यदि तपाईँ थाहै हुनुभएको छ वा थाहै नभए पनि तपाईँले कर्मचारी सञ्चय कोषमा सहभागी हुनुभएको छ भने तपाईहरुलाई सुरुमा एउटा कर्मचारी सञ्चय कोषले आइडी दिने गर्छ अथवा प्रदान गर्ने गर्छ, सञ्चय कोष नम्बर, र तपाईलाई एउटा मेसेज पनि आउने गर्छ। अब तपाईले सबैभन्दा पहिला कर्मचारी सञ्चय कोषको एप्लिकेसनलाई कसरी लगइन गर्न सकिन्छ, यसको प्रोसेस के हो र यसमा के कस्ता सुविधाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारेमा आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिने छु। साथीहरु नमस्कार, म एक्सटी नेपाली एसडी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, हामीले कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्न थालिसकेपछि अर्थात् हाम्रो स्यालेरीबाट 10% र 10% थप गरेर जब सञ्चय कोषमा रकम जम्मा हुन्छ त्यो रकमबाट हामीले विभिन्न खालका लोन प्राप्त गर्न सक्छौं। स्पेशल लोनहरु रहेका हुन्छन्, त्यसै होम लोनहरु र विभिन्न रहेका हुन्छन्। भने सुरुको अवस्थामा हामीले कति जम्मा भइरहेको छ त्यो कुराहरु पनि हेर्न जान्छौं। भने अब कसरी यसलाई लगइन गर्ने त? सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा कर्मचारी सञ्चय कोषको एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ र तपाईको जुन मेसेज आएको छ मोबाइलमा त्यो मेसेजलाई हेर्नु होला। त्यनेर तपाईले कर्मचारी सञ्चय कोषको युजर नेम अथवा सञ्चय कोष नम्बर र त्यसै गरेर तपाईले त्यनेर पासवर्ड देख्नुहुनेछ र एप्लिकेसनलाई खोलेर लगइनमा क्लिक गर्दाबित्तिकै तपाईले माथि कर्मचारी सञ्चय कोष नम्बर, युजर नेम र तल जुन मेसेजमा आएको कोड रहेको छ अथवा पासवर्ड भनेको छ त्योलाई हेरेर राख्नुपर्ने हुन्छ। पासवर्डलाई पहिला राखिदिनुस्। हैन, करेन्ट पासवर्ड भनेको छ त्यो करेन्ट पासवर्डमा तपाईले जुन पासवर्ड दिएको छ त्यो पासवर्डलाई राख्नुपर्ने हुन्छ र तपाईले नयाँ पासवर्ड हेरेर सेट गर्नुपर्ने हुन्छ। नयाँ पासवर्डलाई सेट गर्दा कहिले पनि तपाईले अल्फाबेट, नम्बर र कुनै पनि सिम्बललाई जोइन्ट गरेर राख्दाखेरि बेटर हुन्छ अथवा यसले सहिलेसँग लिने गर्छ। दुईटैमा सेम राख्नु होला। न्यू पासवर्ड र कन्फर्म पासवर्डमा सेम पासवर्ड तपाईले राखिदिनु पर्ने हुन्छ। यति काम गरिसकेपछि अब तपाईले चेन्ज पासवर्डमा क्लिक गर्नुहोस्। अब यसरी चेन्ज पासवर्डमा क्लिक गर्दाबित्तिकै यहाँनिर सहिलेसँग यो लगइन भएको छ कर्मचारी सञ्चय कोष एप्लिकेसन। अब त्यसपछि यहाँनिर तपाईले पुनः लगइन गर्नको लागि भन्ने गर्छ। अब यसमा तपाईले भर्खरै राखिएको पासवर्ड राखेर तपाईको जुन युजर नेम रहेको छ, सञ्चय कोष नम्बर त्यो र भर्खरै चेन्ज गरिएको पासवर्ड जुन रहेको छ यसलाई राखेर पुनः तपाईले तल लगइन भन्ने अप्सन रहेको छ लगइनमा गएर लगइन गर्नुपर्ने हुन्छ। म यहाँनिर तपाईलाई लगइन गरेर पनि देखाउने छु। म यहाँनिर लगइनमा क्लिक गरेँ। लगइनमा गइसकेपछि यहाँनिर युजर नेम भनेको छ, तपाईले युजर नेम राख्नु होला। तपाईको मेसेजमा पनि आएको हुन्छ, तपाईको सञ्चय कोष नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ र सञ्चय कोष नम्बरलाई राखिसकेपछि अथवा युजर नेमलाई राखिसकेपछि तपाईले यहाँनिर तल पासवर्ड भन्ने छ, भर्खरै चेन्ज गरेको पासवर्डलाई तपाईले यहाँनिर राखिदिनुस्। अब यसरी पासवर्ड राखिसकेपछि तपाईले यहाँनिर लगइनमा क्लिक गर्नुस्। यो शैलीसँग लगइन भएको छ। यहाँनिर स्पेशल लोन इलिजिबिलिटी भनेको छ, अहिले छैन किनभने यहाँनिर एक किस्ता पनि यहाँनिर जम्मा भएको छैन। भर्खरै स्थायी हुँदा बित्तिकै मैले यहाँनिर लगइन गरेर यो देखाइरहेको छु तपाईहरुलाई। यदि तपाईले भर्खरै यदि खोल्नु भएको अवस्थाको लागि तपाईले यो हेर्न सक्नुहुन्छ। भने यहाँ तपाईको सम्पूर्ण डिटेलहरु हेर्न सक्नुहुन्छ र तपाईले यहाँनिर माथि थ्री लाइनमा गएर यहाँ भएका धेरै सेटिङहरु तपाईले हेर्न सक्नुहुन्छ। यहाँ के सुविधा पाउन सकिन्छ ती कुराहरु पनि हेर्न सक्नुहुन्छ। यहाँ स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, लोनका कुराहरु रहेका छन्, तपाईको कति जम्मा भएको छ त्यो हेर्न सक्नुहुन्छ। भने तपाईले अब यो पासवर्ड सेट गरिसकेपछि 90 दिनपछि पुनः तपाईले नयाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो स्टेटमेन्ट यहाँनिरबाट हेर्न सक्नुहुन्छ। चेन्ज पासवर्डमा गएर पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईले अन्य विविध सेटिङहरु पनि यहाँनिर रहेका छन्। तपाईले आफ्नो तरिकाले यी सम्पूर्ण कुराहरु यसलाई म्यानेज गर्न सक्नुहुन्छ। साथीहरु, तपाईले पनि यसरी नै शैलीसँग आफ्नो कर्मचारी सञ्चय कोषलाई एप्लिकेसनमा लगइन गरेर त्यहाँ सम्पूर्ण विवरणहरु हेर्न अथवा विभिन्न कामहरु गर्न सक्नुहुन्छ। हस्त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।